सबैजना भावुक हुनुभयो होला भनेर अब मैले चाहिँ यहाँ एउटा स्ट्यान्डअप कमेडीको व्यवस्था गरेको छु र त्यसलाई लिएर आउँदै हुनुहुन्छ प्यासेन्जर ह्यान्डलिङ युनिटबाट लेखमणि त्रितालज्यू नमस्ते तपाईँहरू सबैजनालाई म चाहिँ लेखमणि त्रिताल लागिरह होला यो को आयो भनेर होइन अघि जितु नेपालजीले भन्नुहुन्थ्यो मदन कृष्णजी चाहिँ वाइट बडी उहाँ चाहिँ न्यारो बडी अनि म चाहिँ ट्विन अटार जितु नेपालजीले धेरै राम्रो कुरा गर्नु जोसँग आइडल हो बत्ती लगाएको देखिएन होइन उहाँले नेपाल एयरलाइन्सबाट मलाई केही चाहिँदैन भन्नुहुन्थ्यो होइन एयरपोर्ट आउँदाखेरि बोर्डिङ पास कसले दिँदो रहेछ हेर्छु म पनि अब म पनि अब एयरपोर्टमा काम गर्नु अगाडिकै मेरो एक्सपिरियन्सहरू सेयर गर्छु होइन पहिला बाटोतिर देख्दाखेरि जताततै यो जुलुसै जुलुस होइन यो ऱ्याली नै ऱ्याली कहाँ जाँदो रहेछ बाटोभरि देख्थेँ होइन अनि एक दिन मैले पिछा गरेर विचार गरेर हेर्नुहोस् यो ऱ्याली आखिर के को ऱ्याली रहेछ कहाँ जाने ऱ्याली रहेछ होइन जहाँ पनि विजय जुलुस मात्र देख्छु एक दिन पिछा गरी गयो ऱ्याली अनि सातो बाटोबाट कोटेश्वर हुँदै एयरपोर्ट गयो होइन त्यो ऱ्याली नभए होइन एकजना मान्छे अस्ट्रेलिया जान लागेको छ उसलाई छान्नेको लड्को रहेछ क्या त्यत्रो मान्छे छाड्न जाने रहेछ होइन अनि अस्ट्रेलिया जाने एकदम मैले मान्छे बढेको बढेँ क्या भिसा पनि कति फ्याट फ्याट लाग्छ यार मान्छेलाई भने बेला दिसा लाग्दैन मान्छेलाई भिसा लागेर लागेको छ अनि यही अब भर्खर हाम्रो नेपाल एयरलाइन्सको नयाँ एउटा विमान आयो होइन त्यसको लागि सबैजनाले ताली बजाइदिनु होला है यो विमान चाहिँ अब हाम्रो एउटा जापान उड्ने छ होइन अर्को कोरिया उड्दैछ होइन अस्ट्रेलिया उड्ने भनेको अस्ट्रेलियामा मिलेन भन्नुहुन्छ तर यो कुरा चाहिँ म मान्दिनँ किनभने अस्ट्रेलियामा पनि विमान उड्ने भइसक्यो तर बिचमा एउटा टेन्सन आइलाग्यो क्या भन्नाले एउटा बिचमा प्रब्लम आयो होइन अस्ट्रेलियामा प्लेन उडाउन त उडाउने होइन तर त्यो प्लेनलाई इन्टरनेसनल फ्लाइट भन्ने कि डोमेस्टिक फ्लाइट नेपाली चाहिँ धेरै भइसक्यो त्यहाँ साह्रै धेरै भइसक्यो होइन अनि एयरपोर्टमा काम गर्न थालेपछि मेरो अर्को एउटा कलामा पनि एकदम प्रस्फुटन भएको छ एयरपोर्टमा काम गर्न थाले म ऱ्यापर भएको छु हरेक दिन ऱ्याप हालिरहनुपर्छ प्यासेन्जरहरू आउनुहुन्छ हातमा लगाउन पाउने नपाउने सामानको बारेमा भन्नुपर्ने हुन्छ होइन अनि तपाईँको ब्यागमा घिउ तेल अचार छ भने त सुरुमा ठिक छ पछि गुन्द्रुक थप्यो हजुरको ब्यागमा घिउ तेल अचार गुन्द्रुक छ भन्ने भनिन्थ्यो होइन पछि बिस्तारै भनेर भएन क्या ऱ्यापै हाल्नुपर्ने भयो प्यासेन्जर आउँछन् हजुरको ब्यागमा घिउ तेल अचार गुन्द्रुक सुरुमा प्लेट चोको कन्सिया प्रिन्ट ज्यादा मलाई पर्नु भन्यो होइन प्यासेन्जरै तर्सिन्छ ऱ्यापर मात्र होइन प्लेनमा काम गरेपछि खलासीको काम पनि गर्नुपर्छ माथि बोर्डिङ गेटमा अरे पछाडि जानु न यहाँ अलिक पछाडि जानुहोस् दुईजना मिलेर बस्नुहोस् भन्ने कामदेखि लिएर होइन धेरै काम गर्नुपर्छ होइन कहिले काहीँ खलासी भएको लाग्छ होइन आफूले आफूलाई अनि एयरपोर्टमा काम गर्दा गर्दा यो दिमागै हुन्छ नि पुरा एकहोरो भइसकेको हुन्छ एक दिन घरमा भात पकाउनु पर्ने थियो अनि घरमा भात पकाउँदा पकाउँदै ग्यास सिद्धि हेर्नुहोस् आपत पऱ्यो अनि अब ग्यास त किन्न पऱ्यो अनि ड्याडी मम्मी बाहिर हुन्थ्यो फोन गर्नुभयो छोरा भात पाक्यो कि पाकेन अब एन्सर त दिनु पऱ्यो नमस्कार कृपया ध्यान दिनुहोला ग्यास सकिएको कारणले गर्दाखेरि आजको भोजन केही समय ध्यानमा लगाएको छ अबको नयाँ भोजन तालिका नयाँ ग्यास आएपछि पुनः हजुरहरूलाई बताइनेछ यसले गर्दा हजुरहरूप्रति पर्न गएको असुविधाको लागि क्षमा प्रार्थी छु पछि बल्ल थापा आमा बाउसँग कुरा गर्दैछु दिमाग पुरै एयरपोर्टले गर्दा एकहोरो भइसक्यो होइन अनि नेपालीको बानी होइन यो हामी सबै नेपालीको बानी एयरपोर्टमा धेरै देखिन्छ जसलाई जे आउँदैन नि उसलाई त्यो देखाइहाल्नुपर्छ क्या आफूमा भएको अलिअलि कला होइन अनि हाम्रो अब धेरै जसो प्यासेन्जर जो श्रम गर्न विदेशमा जानुहुन्छ होइन उहाँहरू पहिलोचोटि काठमाडौँ आउनुहुन्छ पहिलोचोटि एयरपोर्ट आउनुहुन्छ होइन उहाँहरूलाई यो प्लेन के हो कसो हो केही थाहा हुँदैन उहाँहरूलाई तर अलिअलि टुटे फुटेको इङ्ग्लिस चाहिँ उहाँहरूलाई सुनाउनै पर्ने हुन्छ या यो मैले आफैले फेस गरिरहेको प्रब्लम आउनुहुन्छ बिचरा प्यासेन्जरहरू बुझ्नुहुन्न होला भने होइन अनि हजुर तपाईँको हातमा लग्ने झोला छ भने हातमा लग्ने झोला त छैन हजुर ह्यान्ड ब्याग चाहिँ छ इङ्ग्लिस दिनुपर्छ अब अहिले एयरपोर्टमा आँपको सिजन चलिरहेको छ सबै प्यासेन्जरहरूले आँप लिएर जानुहुन्छ विदेशमा खाऊ भनेर होइन प्यासेन्जरलाई तपाईँको झोलामा आँप छ आम छैन हजुर म्याङ्गो छ म्याङ्गो जहाँ त्यहाँ अब आफूले नआउने चिज दिइहाल्नुहुन्छ हामी पनि त्यस्तै हो हामी कर्मचारी पनि त्यस्तै हो विदेशीहरू अब चाइनिजहरूसँग स्पेसली होइन जो सबै एयरपोर्टमा काम गर्ने जति सबैले चाइनिज चाहिँ बुझेकै हुन्छन् चारवटा शब्द आउँछ निहाउ भुजाउ सिङ्ली आर्लौ यो भनेको चाहिँ पासपोर्ट लगेज होइन अनि हामीले अब अलिअलि आएको चाइनिज प्यासेन्जरहरूलाई दिन्छ होइन अनि प्यासेन्जरहरूलाई भन्दाखेरि निहाउ नि त सिङ्ली भन्ने ब्याग राख्नु लाग्यो होइन हामीले अलिकति चाइनिज बोल्ने बित्तिकै उनीहरूले रामायण महाभारत पुराण सबै चाइनिजमा बोलेको बोले हामी बुझ्दैनौँ ओके गरेर बसिन्छ होइन मलाई चाइनिजको अनि यो पारा चाहिँ एकदम रिस उठिरहेको थियो मलाई एकदम बदला दिनु थियो क्या चाइनिजहरू
अनि एक दिन त्यस्तै अब चाइनिज एयरलाइनमै बसिरहेको थिएँ, प्यासेन्जर आउनुभयो होइन, उहाँलाई चाहिँ मलाई जति चाइनिज आउँछ उहाँलाई त्यति नेपाली आउँदो रहेछ, आउनुभयो, ठिक छ अब बदला लिने हो, बदला लिनु पऱ्यो, अनि आउनुभयो, अलिअलि नेपाली बोल्न थाल्नु, नमस्ते मेरो झोला गर्न थाल्नुभयो होइन, अनि यो झोला कहाँ पुग्छ गर्नुभयो, उहाँको चाइनिज अब उनीहरूले हामीले अलिअलि चाइनिज बोल्दा पुरै चाइनिजमा उत्तर दिएको देखेर मलाई पनि नेपालीमै हुन्छ नि पेल्न मन लागिरहेको थियो, हजुर तपाईँको यो विमान चाहिँ नि लासा विमानस्थलमा धावन मार्गमा अवतरण गरेपछि त्यहाँ अत्यागमन कक्ष पार गरेर त्यहाँबाट विमान पुनः उडेपछि हजुरको छेन्दु विमानस्थलको धावन मार्गमा विमान अवतरण गर्छ, त्यसपछि त्यहाँ सामान सङ्कलन गर्ने भने त्यतिखेर चाइनिजले अच्छा थ्याङ्क यू।